वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी। इन एसोसिएसन विथ नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण, नेपाल धितोपत्र बोर्ड, सपोर्टेड बाई ग्लोबल आईएमबी बैंक, सबैका लागि बैंक। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक। कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँग कारोबार। सिद्धार्थ बैंक, सम्बन्ध सधैँभरिलाई। CDS and Clearing Limited, मुक्तिनाथ विकास बैंक, जनता बैंकमा होइन, बैंक जनतामा जानुपर्दछ। दर्शकवृन्द, गरिबी मानवीय समस्या हो, तर मानिसको सकारात्मक सोच, विचार, अधिक परिश्रम, खर्चमा अनुशासन र पैसाको व्यवस्थापनले गरिबी हटाउन सकिन्छ। पैसाको सही व्यवस्थापन गरेमा र अनावश्यक क्षेत्रमा हुने खर्च घटाएमा पैसाको बचत गर्न सकिन्छ। बचतबाट गरिबीको दुष्चक्रलाई सम्पन्नताको असल चक्रमा परिणत गर्न सकिन्छ। वित्तीय शिक्षाले मानिसलाई बचतको यही महत्त्व र उपादेयता बोध गराउँछ। नमस्कार, म सदिक्षा श्रेष्ठ। सौजन्य मिडियाको प्रस्तुति वित्तीय शिक्षा कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमलाई निक्षेप तथा कर्जा सुरक्षण कोष, सलिको, ग्लोबल आईएमबी बैंक, सिद्धार्थ बैंक, कामना सेवा विकास बैंक र CDS एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ बीमा कम्पनीको नियमन, सुपरिवेक्षण र यसको प्रभावबारे तयार पारिएको सामग्रीबाट। नेपाल बीमा प्राधिकरणले बीमा कम्पनीहरूको नियमन तथा सुपरिवेक्षणमा नयाँ मोडल लागू गर्ने भएको छ। प्राधिकरणले कम्पनीको व्यवसायको जोखिममा आधारित नियमन तथा सुपरिवेक्षण गर्ने भएको हो। यसका लागि प्राधिकरणले गत जेठमा रिस्क बेस्ड सुपरभिजन फ्रेमवर्क जारी गरिसकेको छ। बिमाको ओभरअल तपाईँको सिन चाहिँ चेन्ज हुँदै गयो होइन। अब क्लाइमेटले पनि तपाईँका चाहिँ धेरै रिस्कहरू चाहिँ सिर्जना गरे। अब कारोबारमै पनि अनेक खालका रिस्कहरू देखिन थाले। त्यस कारणले अहिले हामीले चाहिने यो जोखिममा आधारित पुँजी, मैले जसरी तपाईँको चाहिने कारोबारको जोखिम जस्तो छ त्यस अनुसारको पुँजीलाई अलौट गर्नुपर्छ। कुनै कम्पनीले चाहिने आफ्ना यो व्यवसायलाई चाहिने कतिसम्मको जोखिमको हिसाबमा आफ्नो काम कारोबार गर्दै आएको छ होइन, त्यसको चाहिने खास गरेर चाहिँ जोखिमको विश्लेषण गर्नु पर्यो कम्पनीहरूले होइन। अब त्यो कसरी गर्ने भन्ने कुरो चाहिँ हामीले एउटा चाहिने कम्पनीसँग अहिले भइरहेको जुन तपाईँको चाहिने व्यवस्था छ त्यसमा कहाँ कस्ता जोखिम छन् भनेर हामीले चाहिँ एउटा ग्याप एनालाइसिस गरेर कम्पनीलाई चाहिँ बताएका छौँ। कुन क्षेत्रमा कम्पनीको लगानी छ र जोखिम कति छ भन्ने यकिन गरी नियमन गर्नु जोखिममा आधारित सुपरिवेक्षण हो। यसमा कम्पनीको व्यवसाय र जोखिमका आधारमा नियमन तथा सुपरिवेक्षण गरिन्छ। यसरी नियामक निकायले नियामकीय व्यवस्थालाई समय सापेक्ष बनाउँदै लैजानुपर्ने विज्ञको धारणा छ। अहिलेसम्म हामीहरू चाहिँ ट्रेडिसनली भनौँ, अहिलेसम्म ब्याङ्क अथवा इन्सुरेन्सहरू चाहिँ नर्मली कम्प्लायन्स बेस्ड इन्सुरेन्स गरिरहेका थिए। कम्प्लायन्स अब रुल्स रेगुलेसनहरू छ, नियमनहरू छ, त्यो नियम चाहिँ पालना गरे कि गरेन भनेर हेरेर त्यसरी सुपरभिजन गर्ने चाहिँ गरिएको थियो। तर अबको ट्रेन्ड भनेको चाहिँ अब आउने दिनहरूको ट्रेन्ड भनेको नै रिस्क बेस्ड सुपरभिजन नै हो। हामीहरूले चाहिँ भोलिको दिनमा यदि हामीहरू ग्लोबल नेटवर्कसम्म हामीहरू चाहिँ जानुपर्छ, ग्लोबल नेटवर्कले हामीलाई मान्नुपर्छ, इन्टरनेसनल रूपमा चाहिँ हाम्रो इन्सुरेन्स कम्पनीहरूलाई अथवा इन्सुरेन्स सेक्टरलाई चाहिँ यदि मान्यता दिनु छ भने चाहिँ हामीहरू चाहिँ अब रिस्क बेस्ड सुपरभिजनमा चाहिँ जानुपर्छ। त्यसो त बिमाको जोखिममा आधारित नियमन नेपालका लागि नयाँ विषय पनि हो। यसलाई बुझाउँदै बजारलाई नियन्त्रण भन्दा पनि स्वतन्त्र छाड्ने गरी नियमन गर्नुपर्ने सुझाइएको छ। रिस्क बेसमा जाने भनिएको छ। अब नियामक निकायले यसरी जाँदाखेरि तपाईँको नर्मल्ली अलि बजारलाई चाहिँ खुला छोड्नुपर्छ। धेरै नियन्त्रित भन्दा पनि तपाईँको चाहिँ आफू स्याम्पलमा जाने, रिस्कका एरियाहरू पत्ता लगाउने र त्यो रिस्कका चाहिँ इस्युहरू हेरिसकेपछि ठ्याक्क त्यो टपिक्समा गएर काम गर्ने हो रिस्क बेस्ड अडिट भनेको चाहिँ। अब यो प्र्याक्टिस हामी कति सफल गराउन सक्छौँ, बिमा समितिको चाहिँ मेन पावरले कसरी बुझ्न सक्छ र बजारले पनि, इन्सुरेन्स बजारले कति बुझ्न सक्छ, त्यसमा आधारित भएर प्र्याक्टिसमा
चाहिँ जाँदाखेरि नियामक निकायको एचआर होइन, मुख्य गरेर संसाधन, अब बजार र तपाईँको चाहिँ बीमक कम्पनीहरूको बिचमा बुझ्ने कुराहरू र त्यहाँका प्र्याक्टिसका कुराहरू आउँछ। प्राधिकरणले बिमा कम्पनीको जोखिममा आधारित पुँजी र व्यवसायको सीमा भने तोकिसकेको छैन। बिमा क्षेत्रमा विद्यमान जोखिम, कम्पनीहरूको क्षमता र पुँजीको समेत विश्लेषण गरेर जोखिमजन्य असर नियन्त्रण गर्ने प्राधिकरणको कार्यदिशा रहेको छ। नेपालको परिवेशमा बेग्ला बेग्लै खालको जोखिमहरू चाहिँ बढ्दै गएको छ। अब त्यो जोखिमलाई नै हामीले चाहिँ विश्लेषण गरेर बिमा गर्न थाल्ने हो भने त्यो जोखिम आएपछि हामीले त्यसलाई चाहिँ मिटिगेट गर्ने उपाय बनाउने भने त भोलिका दिनमा त बिमा त चल्न सक्दैन। त्यस कारणले त्यस्ता खालका जोखिमको भूगोल पिछेका जोखिमको चाहिँ विश्लेषण गर्नु पर्यो। कम्पनीले आफ्नो क्षमतालाई पनि विश्लेषण गर्नु पर्यो, आफ्नो पुँजीलाई पनि विश्लेषण गर्नु पर्यो। कतिसम्म व्यवसाय हामीले गर्दाखेरि त्यसमा भएका चाहिँ जोखिमहरूलाई हामीले न्यूनीकरण गर्न सक्छौँ, भोलि परिआएको बेलामा गर्न सक्छौँ भन्ने पाटोबाट कम्पनीले अब आफ्नो दृष्टिकोण फेर्नु पर्यो। परम्परागत रूपमा गरिरहेको भन्दा अलि फरक किसिम ल्याउनु पर्यो। जोखिमकै कुरा गर्दा पछिल्लो समय बिमा क्षेत्रमा जलवायु तथा साइबर सुरक्षाको जोखिम समेत बढेको छ। यसको जोखिम निवारणका लागि पर्याप्त लगानीको खाँचो औँल्याइएको छ। साइबर थ्रेट्सको कुराकानी गर्दाखेरि चाहिँ हामीले ह्युज इन्भेस्टमेन्ट चाहिँ अब आइटी सेक्टरमा गर्नु पर्यो। इन्सुरेन्सले पनि गर्नु पर्यो, ब्याङ्कले पनि गर्नु पर्यो। ब्याङ्कले चाहिँ यो रिकग्नाइज गरेको भएको हुनाले अलिकता अगाडि फड्को मारेर चाहिँ अलिकता अगाडि बढेको छ भने इन्सुरेन्स सेक्टरले पनि अलिकता चाहिँ डिजिटलमा चाहिँ अलिकता प्रेसर दिनु पर्यो। डिजिटल सेक्टरलाई चाहिँ अगाडि बढाउनुको लागि चाहिँ लगानी गर्नु पर्यो र हामीहरू पनि प्रोटेक्सनमा चाहिँ रहनु पर्यो। यो किन रिस्कलाई चाहिँ जति बेलासम्म हामीले रिस्कलाई प्रोटेक्ट अथवा यसलाई चाहिँ मिटिगेट गर्ने प्रयास गर्दैनौँ त्यति बेलासम्म चाहिँ हाम्रा पोलिसी होल्डरहरूको चाहिँ कन्फिडेन्स लेभल हामीले जित्न सक्दैनौँ। र पोलिसी होल्डरहरूको कन्फिडेन्स जित्नको लागि र मार्केट एज ए होल मार्केट चाहिँ फ्रेन्डली, फेयर, इक्विटेबल र इफेक्टिभ छ भन्नको लागि चाहिँ हामीले रिस्कलाई चाहिँ म्यानेज गर्न चाहिँ जरुरी छ। यस्तै अहिले बिमा कम्पनीहरूको बढ्दो सञ्चालन जोखिम पनि चुनौतीको रूपमा देखिएको छ। यसलाई नियन्त्रण गर्न बिमा लेख जारी हुँदा नै यसले समेट्ने क्षेत्र, दर रेट, बिमा शुल्क, क्षतिपूर्तिको प्रक्रिया लगायत पारदर्शी हुनुपर्नेमा जोड दिइएको छ। अपरेसनल रिस्क असाध्यै हुन्छ, किनभने तपाईँको जब मार्केटमा तपाईँले चाहिँ एक्टिभिटीहरू गर्नुहुन्छ, मार्केट प्ले गर्नुहुन्छ र मुख्य गरेर एउटा टोटल्ली तपाईँको फ्युचर जोखिमको बारेमा बिमाहरू चाहिँ तपाईँको यसमा आउँछन् भने यी कुराहरूलाई तपाईँको रिस्क फ्री त तपाईँ हुँदै हुँदैन। जहाँ आर्थिक कारोबारहरू हुन्छ र जहाँ आर्थिक मेजरमेन्टहरू हुन्छ र भुक्तानीका कुराहरू हुन्छ अनि झन् जोखिम निर्धारण र तपाईँको क्षति निर्धारणका कुराहरूमा त्यो आउँछ। तर त्यसमा प्यारामिटरहरू हामीले गरेका निर्धारण गरेका प्यारामिटरहरूको कम्प्लायन्सको एस्पेक्ट र तपाईँको चाहिँ ती तपाईँको सूचकाङ्कहरूदेखि लिएर क्वेसनआयरका कुराहरूदेखि लिएर तपाईँका चाहिँ ती आधार मेजरमेन्टका आधारहरूलाई तपाईँको कम्प्लायन्स कसरी गरिएको छ भन्ने कुराहरू हेर्नुपर्छ। जस्तो बिमा पोलिसी जारी गर्दैखेरि के कभरेज गर्ने, के नगर्ने, कभरेज गरेका कुराहरूको दर रेट के हो, त्यसको चाहिँ क्षतिपूर्तिको व्यवस्था कसरी हुन्छ, त्यसको प्रिमियम कसरी तोकिन्छ, त्यसको म्याक्सिमम भ्यालु कसरी हो र त्यसको चाहिँ तपाईँको चाहिँ क्षतिपूर्तिको प्रक्रिया के हो, यी कुराहरू चाहिँ पारदर्शी रूपमा भयो भने त्यो देखिँदैन। प्राधिकरणले अहिले जोखिम व्यवस्थापन, स्थलगत निरीक्षण, गैर स्थलगत निरीक्षण, वित्त विश्लेषण र अनुसन्धान लगायत माध्यमबाट कम्पनीहरूको नियमन तथा सुपरिवेक्षण गरिरहेको छ। जोखिममा आधारित नियमनमा यसलाई पनि सँगै अघि बढाइनेछ। संस्थागत सुशासनको अवस्था के छ, विभिन्न खालका प्रतिवेदन दिनुपर्ने अवस्था के छ, तथ्याङ्कको अवस्था के छ भन्ने पाटोबाट अहिले हामीले गरिरहेको छौँ। यो हामीले भोलिका दिनमा पनि गर्छौँ। तर यो चाहिँ खास गरेर चाहिँ तपाईँको जोखिममा आधारित सुपरिवेक्षण भनेको चाहिने ती कुराको साथसाथै हामीले गरिरहेको काम कारोबारलाई चाहिने अब जोखिमको मात्रा हेरेर चाहिँ गर्नु पर्यो। तपाईँको भइरहेको पुँजी र तपाईँले चाहिँ लिइरहनु भएको चाहिँ जोखिम लाई कोप कसरी गरेर जाने हो, किनभने अनिश्चितता त कम्पनीमा पनि छ नि होइन। जस्तो मैले कुनै पोलिसी किने भने एउटा अनिश्चितताको चाहिँ हुनसक्छ भनेर किने हुँ, तर त्यो अनिश्चितता त्यहाँ पनि छ, घटना घटिहाले पनि त पैसा त तिर्नुपर्छ। त्यस कारणले अब अहिले हाम्रो रणनीति, व्यवसायगत रणनीति चेन्ज गर्नु पर्यो। प्राधिकरणले दोस्रो रणनीतिक योजना सन् 2023-27 अन्तर्गत सन् 2026 सम्ममा जोखिममा आधारित सुपरभिजन फ्रेमवर्क
लागू गर्ने बताएको थियो। हाल जीवन, निर्जीवन र पुनर्बिमा गरी सञ्चालनमा रहेका बिमा कम्पनीहरू 35 वटा छन्। दर्शकवृन्द, भर्खरै हामीले प्रस्तुत गर्यौं बिमाको नियमन सम्बन्धी सामग्री। कार्यक्रममा अब हामी लिँदैछौँ एउटा छोटो व्यापारिक विश्राम। व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। कार्यक्रममा अब प्रस्तुत गर्दैछौँ धितोपत्र बजारमा डिजिटाइजेसनको विद्यमान अवस्था र यसको विस्तारबारे लगानीकर्ताहरूको प्रतिक्रियामा आधारित यो रिपोर्ट। पछिल्लो समय धितोपत्र बजारका गतिविधि अनलाइन बन्दै गएका छन्। सूचना प्रविधिको प्रयोगसँगै सेयर कारोबार डिजिटल बन्दै जानु सकारात्मक पक्ष हो। तर नेपालको धितोपत्र बजारमा कतिपय कामका लागि अझै पनि लाइन लाग्नुपर्ने बाध्यता छ। माथिल्लो तामाकोसीको लिलाम सेयरमा आवेदन दिनेहरूको गत साताको भिड यसैको एउटा ज्वलन्त उदाहरण हो। अलरेडी डिमान्ड छ, अनलाइन छ, हामीसँग अब पैसा जम्मा गर्ने सबै सिस्टम छ। यो पनि त्यही डिमान्डबाट हामीले अरू सेयर भर्या जस्तै त्यहाँबाट अक्सन भर्नु मिल्ने भइहाल्थ्यो। अब यो मान्छेलाई लाइन लगाएर यो सबै चिज गर्नु खासै आवश्यक छैन अहिलेको टाइममा। खास गरी यो खास गर्न सकिन्थ्यो, किन नगरेको हो? किनभने पैसा डिपोजिट गर्ने मान्छेले गुड फर पेमेन्ट बनाओस् अथवा आइपिएस गरोस्, जे गरोस् उसको पैसा डिपोजिट भइसकेको छ। त्यो भइसकेपछि यसलाई अनलाइनै गर्दा पनि केही फरक पर्दैन। यहाँ हेर्न यसलाई उनीहरूले अनलाइन नगरेको कारण चाहिँ के हुन सक्छ भने पहिलाको मनस्थिति अनुसार अब कसले कति पैसा हाल्छ पछि फेरि थप्ला यो गर्ला भन्ने जस्तो लागेको थियो होला। यदि त्यो चाहिँ गुड फर पेमेन्ट अथवा चाहिँ आइपिएसको सिस्टमबाट पैसा गइसकेको छ भने पछि बिचमा त थप्न सकेन, किनभने उसको डेटको आधारमा भेरिफाई हुन सक्थ्यो। त्यसकारण यहाँ चाहिँ ल्याप्स नै भयो। एउटै कामका लागि घन्टौँ लाइन लाग्नुपर्ने अवस्थाले लगानीकर्ताले अनावश्यक शास्ति पाउने गरेका छन्। सरकार र नियामकले यो अवस्था अन्त्य गर्न आवश्यक व्यवस्था गर्नुपर्ने लगानीकर्ताको सुझाव छ। यसको लागि सरकारले अब यो पनि अनलाइनमा व्यवस्था मिलाउनु पऱ्यो भन्ने चाहन्छु। सरकारले अब सबै के हरेक कुरा सजिलो गर्नु पऱ्यो, सजिलोसँग गर्नुसँग। दुनियाँ नै डिजिटल छ होइन, यसलाई पनि अब हाम्रो नेपालमा राम्रोसँग यसलाई चाहिँ सकारात्मक रूपले चाहिँ अगाडि बढाउनु होला भन्न चाहन्छु। धितोपत्र बोर्डले गर्नुपर्ने हो, छिटै एक्सन लिनुपर्ने हो। अहिले झन् मान्छेको यति क्रेज बढिरहेछ होइन, यसको लागि धितोपत्र बोर्डले चाहिँ छिटै एक्सन लिनुपर्ने हो। यो कुरामा चाहिँ अब सायद अक्सन सेयर कम खुल्छ भनेर होला धितोपत्र बोर्डले नराखेको, तर अब चाहिँ यसको एकदम नेसेसरी भइसकेको छ। डिजिटल मैत्री बनाइदिएदेखि सबैलाई सहज हुन्थ्यो। अलि धेरैजनाले भर्न पनि पाउँथे, सबैजना यहाँ आउने सबैको टाइम हुँदैन, कतिले थाहा हुँदैन होइन। त्यो अलि देशभरिकोले धेरैले को पहुँचमा चाहिँ हुन्थ्यो डिजिटल मैत्री बनाइदिएको भए। सरकारले चाह्यो भने भोलि नै हुन्छ नि। तपाईँको सरकारले हरेक चिज चाह्यो भने भोलि नै हुन्छ, तर सरकारले नचाहेर त्यो स्योर भर्दाखेरि पनि लाइनै बसेर भर्ने हो नि। त्यो करिब 2-4 वर्ष कति भयो नि अनलाइन भर्दाखेरि कति आनन्द घरबाटै भर्न मिल्थ्यो नि होइन। त्यस्तै सिस्टम गरे भए यो यति झमेला हुँदैन थियो कि। यस्तै लगानीका अन्य क्षेत्रको तुलनामा पछिल्लो समय सेयर बजारमा लगानीकर्ताको आकर्षण बढ्दै गएको छ। लगानीका अन्य क्षेत्रहरू नभएपछि आकर्षण होइन, यो अल्टरनेटिभ नभएर खास बढाए पनि एउटा कुरा हो। अर्को कुरा मान्छेलाई चेतना पनि भयो नि त यो कुरामा। लगानी गर्दा अब सहज हुनसक्छ, अर्थात् यसरी पनि हामी चाहिँ लगानी गर्न सक्छौँ भन्ने कुराहरू मान्छेले बुझ्दै गए। मान्छेहरू आकर्षित हुनु राम्रो कुरा हो नि त। एक त बेरोजगारी छ होइन, मान्छेले अब आफूसँग भएको पैसाहरू पनि केही लगानी गरौँ र त्यसबाट आओस्, आफ्नो प्रतिफल केही आओस् भन्ने चाहिँ चाहन्छौँ। त्यसले चाहिँ अलिकति यसमा चाहिँ इन्क्रिज भएको हो। पछिल्लो चरण मान्छेहरूलाई ज्ञान अलिकति बढ्दै गयो होइन, मान्छे अलिक शिक्षित हुन्छ भयो। यो सोसियल मिडियाले पनि धेरै कुरा सिकाउँदै गयो, त्यो हुनाले चाहिँ मान्छे अलि एट्र्याक्टिभ हुँदै गए, बुझ्दै गए। मान्छेहरूले काहीँ बिजनेस गरेर काहीँ सजिलै चाहिँ उसको टाइम इन्भेस्टबाट जति इन्भेस्ट गर्यो त्योहरूको पैसा आउने ठाउँ भइदिएको भए सायद यस्तो हुन्थेन। अब यहाँ देशमा अब लगानी गरेर त्यो अनुसारको रिटर्न आउने त्यति ठाउँहरू नदेखेर मान्छेहरूले अब यसलाई सजिलो माध्यम बनायो होला। हुन पनि हो, अब पैसा छ काहीँ डिपोजिट काहीँ इन्भेस्ट गर्यो त्यसको काहीँ रिटर्न राम्रोसँग नहुने त्यस्तै धेरै समस्याहरू छ। इकोनोमीलाई फस्टर गर्ने भनेको चाहिँ सेयर बजार नै हो। इकोनोमीको इन्डिसेसहरू नाप्ने कुराहरू भनेको सेयर बजारै हो। यो एक हिसाबले सेयर बजारमा मान्छेहरूको इन्ट्रेस्ट बढ्नु, लगानी बढ्नु भनेको चाहिँ यसलाई चाहिँ एटलिस्ट मैले सकारात्मक रूपमा लिन्छु। सेयर बजारलाई जोखिमको क्षेत्र समेत मानिन्छ। यस्तोमा नयाँ लगानीकर्ताले आधारभूत विषय राम्ररी जाने बुझेर मात्र लगानी गर्नुपर्ने पुराना लगानीकर्ताको अनुभव छ। पहिलोचोटि नै अब लगानी गरिहाल्दा चाहिँ भएन। सेकेन्डरी मार्केटमा नबुझ्ने मान्छेले पहिला अब प्राइमरीबाट छिर्ने
बिस्तारै गर्दै गर्दै गरेर नि सेकेन्डरी मार्केट आउने हो। पढौँ बुझौँ गुरुहरूको चक्करमा नलागौँ, आफै लगानी गरौँ होइन, आफै रिसर्च गरौँ। मुख्यतः टेक्निकल एनालाइसिस फन्डामेन्टल हेरेर चाहिँ यतिकै अचको भरमा कसैको कुरामा सुनेर भन्दा पनि आफ्नो रिसर्च गरेर चाहिँ आउन म सुझाव दिन्छु। कहाँ गएर के गर्ने भन्ने कुरा बुझ्नु पऱ्यो र त्यो अनुसारले आफूले कहाँ नजिक पर्छ होइन, कसरी आफूलाई सहज हुन्छ त्यो कुरा गर्नु पऱ्यो। अब कहाँ खाता खोल्ने, कहाँ डिमाट खोल्ने होइन, कहिले सेयरको बारेमा चाहिँ अब कहिले खुल्छ त्यो कुरा जानकारी लिनु पऱ्यो। सेयर बजार सम्बन्धी तपाईँको कम्पनी सम्बन्धी राम्रो ज्ञान हुनु पऱ्यो, नत्र आएर अब टुप्पोमा आएर किन्छ अनि नयाँ मान्छे डुब्छ, जानिरहेको मान्छे तलै किन्छ डुब्दैन, जो नयाँ आउँछ ऊ चाहिँ डुब्छ क्या। त्यही भएर चाहिँ सकेसम्म ज्ञान लिएर मात्रै छिर्नुहोस् भन्छु म। एक लेभलको चेतना मात्रै पुग्यो भनेदेखि त यो अटोमेटिकली भइहाल्छ, तपाईँ हामीले नचाहँदै पनि पोस्टर त भइहाल्छ। सेयर कारोबारका लागि डिम्याट खाता अनिवार्य मानिन्छ। CDSN क्लियरिङ लिमिटेडका अनुसार हाल यस्तो खाता 60,87,000वटा छन्। यस्तै मेरो सेयर प्रयोगकर्ता 51,38,000 भन्दा बढी छन्। दर्शकवृन्द, कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ साताका केही वित्तीय गतिविधिहरू। छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको 22औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। आइतबार हेटौँडामा सम्पन्न सभाले सेयर धनीलाई आर्थिक वर्ष 2079-80 को मुनाफाबाट 15% लाभांश वितरणको प्रस्ताव पारित गरेको छ, जसमध्ये 10% नगद लाभांश र 5% बोनस सेयर रहेको छ। पछिल्लो समय लघुवित्त क्षेत्रमा देखिएको समस्याप्रति छिमेक लघुवित्त सजग रहेको छ। पछि जुन बनेका जुन सदस्य छन् तिनमा अलिकति डिसिप्लिन अनुशासन चाहिँ छैन र अनि अन्य संस्थामा बसेका व्यक्तिहरू पनि आउनुभएको छ। अनि आउँदाखेरि अनि त्यहाँनिर चाहिँ अलिकति हाम्रो यो पनि डिफल्ट आउने ऊहरू चाहिँ देखिया छ त्यहाँनिर। त्यसै कारणले गर्दाखेरि यो जति धेरै संस्थामा बसेका छन् उनीहरूको चाहिँ त्यति धेरै राम्रो अनुशासन चाहिँ देखिएन। खालि कर्जा कसरी लिने र अनि त्यो कर्जा चाहिँ आम्दानी गर्ने व्यवसाय मात्र होइन, अन्य नन प्रोडक्टिभ खालको होइन, अनुत्पादक खालको घरायसी उसमा कोही मोबाइल कोही मोटरसाइकल अनि यस्तो पनि देखिया छ। त्यस्तोमा चाहिँ खर्च गर्ने प्रवृत्ति हुँदाखेरि त्यो त कर्जा हो, यसमा त ब्याज चाहिँ थपेर बुझाउनुपर्छ। त्यो जुन कर्जा नै त्यो मेन मुठ रकम नै लगेर अर्को ठाउँमा खर्च गरेपछि कर्जा त बुझाउनु गाह्रो हुन्छ। अहिले मेनली समस्या चाहिँ त्यस्तो देखिया। लघुवित्तबाट प्रवाहित कर्जाको सदुपयोग गर्नुपर्ने विषयमा संस्थाले ऋणीहरूलाई सुसूचित गर्दै आएको छ। साथै संस्थाले ऋणीहरूलाई परेको समस्याबारे सार्वजनिक सुनवाई नै गरेर सहजीकरण समेत गर्दै आएको छ। कर्जा के हो, यो कस्तो ठाउँमा चाहिँ यो चाहिँ युज गर्नुपर्छ भनेर हामीले त्यो प्रशिक्षण गर्नको लागि त्यो बस चाहिँ लामो बस चाहिँ त्यो 365 दिने फिल्डमा शाखामा गएर चाहिँ प्रशिक्षण दिएको हुन्छ। हामीले छिमेकको सदस्यलाई के समस्या परेको छ त भनेर त्यो शाखामा अनि हाम्रो सिनियर लेभलको स्टाफहरू पनि सिइओहरू पनि जानुहुन्छ र हामी पनि सबै ठाउँमा नगए पनि कमसेकम कतिवटा शाखामा सकिन्छ बोर्डका मान्छेहरू पनि त्यहाँ जान्छौँ, गएर उनीहरूलाई हामीले बनाएको पोलिसीबाट कस्तो खालको समस्या परिरहेछ त्यो हामी प्रत्यक्ष क्लाइन्टबाट सुन्छौँ। सुनिसकेपछि अनि त्यहाँबाट उनीहरूले चाहिँ यो समस्याहरू राखे, यसलाई चाहिँ सम्बोधन गर्नलाई एजेन्डाहरू राखेर कसरी सकिन्छ त्यो खालको हामीले परिपाटीहरू चाहिँ बसालेका छौँ। पछिल्लो समय लघुवित्त क्षेत्रमा देखिएका समस्या र चुनौतीको समुचित व्यवस्थापन गर्ने गरी यो संस्था अघि बढेको छ। यद्यपि यस्ता समस्या छिमेक लघुवित्तमा तुलनात्मक रूपमा कम रहेको बताइएको छ। मल्टिपल बरोइङको त अझ छिमेकमा त्यसको तुलनात्मक इन्डस्ट्रीलाई हेर्दाखेरि त छिमेकको तुलनात्मक रूपमा राम्रो देखिन्छ, तर वास्तवमा छिमेकको पनि आफ्नै पहिलाको विगतलाई हेर्ने भने चाहिँ यो रिपोर्ट चाहिँ त्यति राम्रो चाहिँ सन्तोषजनक चाहिँ छैन। र यसको चाहिँ हामीले 20औं वर्ष अगाडिदेखि नै एउटा हाम्रो त्यो रणनीतिक योजना हाम्रो के थियो भन्दा एउटै संस्थामा बस्ने सदस्यलाई कसरी बढाउने र मल्टिपल बरोलाई कसरी निरुत्साहित गर्ने भन्ने थियो। त्यो अनुसारको सेवा सुविधामा पनि हामीले त्यो अनुसारले गोल्डन सदस्य, सिल्भर सदस्य या चाहिँ विभिन्न तालिमहरूमा, व्यावसायिक उयोहरूमा, नमुना गाउँ कार्यक्रममा हरेक कुरामा विभिन्न खालका
व्यावसायिक क्रियाकलापमा पनि हामीले एउटा संस्थामा बस्नेलाई बढी प्राथमिकता दिएका थियौँ र धेरै संस्थामा बस्नेलाई कर्जा पनि कम र एउटा संस्थामा बस्नेलाई कर्जा पनि एकाल सीमाभित्र रहेर उनीहरू व्यवसायले हेरेर दिने गरिएको थियो। त्यो कारणले अहिले अलिकता यसको असर चाहिँ कम पर्न गएको छिमेकलाई चाहिँ। छिमेक लघु वित्तले आफ्ना सेवाग्राहीलाई वित्तीय सुविधासँगै सिप विकास तालिमलाई समेत जोड दिँदै आएको छ। सोही अनुसार उद्यमशीलता कार्यक्रम संस्थाको प्राथमिकतामा रहेको छ। सिप विकासमा पनि हामीले प्राथमिकता दिइराखेका छौँ। जस्तै अहिले हाम्रो भर्खर मात्रै पनि प्लम्बिङ 3 महिने प्लम्बिङ कार्यक्रम तालिम सुरु भएको छ सिटिबिटीकै उसमा हो के अरे कोर्स कन्टेन्टलाई नै गरेर भोलि स्किल टेस्ट पनि सिटिबिटीले लिने गरे हाम्रो सिमरामा सुरु भइरहेको छ। अन्य नमुना व्यवसाय गाउँ कार्यक्रममा विभिन्न कृषि सम्बन्धी बाख्रा पालन, गाई पालन, तपाईँको तरकारी खेती र विभिन्न अन्य माछा पालन लगायत अन्य उनीहरूले गर्ने घरेलु उद्योगहरू के छ त्योसँग सम्बन्धित विभिन्न खालको व्यवसाय चाहिँ जडीबुटीदेखि लिएर घरेलु उद्योगहरूसम्म पनि उनीहरूले गर्न सक्ने अवस्था छ। त्यसको लागि हामीले तालिम पनि दिन्छौँ र साथसाथै त्यसमा चाहिँ विभिन्न के अरे अनुदानका सहयोगहरू पनि गर्छौँ। के को उपकरणमा सहयोग गर्नुपर्ने हुनसक्छ, कुनैमा प्राविधिक ज्ञानका कुराहरू हुनसक्छ, कुनैमा व्यावसायिक सुरक्षामा गर्नुपर्ने हुन्छ। त्यसरी क्लाइन्टसँग हामी बसेर त्यो समुदायसँगै बसेर कस्तो खालको प्याकेज बनाउँदा राम्रो हुन्छ र उनीहरूले भोलि यसलाई निरन्तर रूपमा चाहिँ दिगो रूपमा चाहिँ उनीहरूको व्यवसाय अगाडि बढ्छ भन्ने कुरामा हामी सधैँ ध्यान दिएर अगाडि बढिरहेका छौँ। बोनस सेयर वितरणसँगै छिमेक लघुवित्तको चुक्ता पुँजी 2,97,71,72,000 पुगेको छ। 69 जिल्लामा सेवा विस्तार गरेको संस्थाले 197 वटा शाखा मार्फत 4,19,819 जना महिला सदस्यलाई लघुवित्त सेवा दिइरहेको छ। साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको 22औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। आइतबार भक्तपुरमा सम्पन्न सभाले गत आर्थिक वर्ष 2079-80 को नाफाबाट सेयर धनीलाई हाल कायम चुक्ता पुँजीको 15% लाभांश वितरणको प्रस्ताव पारित गरेको छ। पछाडि परेका समुदायलाई वित्तीय पहुँचमा जोड दिए संस्थाले उद्यमशीलता तथा नेतृत्व विकासका क्षेत्रमा समेत काम गर्दै आएको छ। कृषिमा उत्पादन बढाउने, उहाँहरूको क्षमता बढाउने, त्यसपछि त्यहाँका हाम्रा सदस्यलाई चाहिँ उद्यमी बनाउने, व्यावसायिक बनाउने र कृषिबाट चाहिँ हामीलाई आफूलाई खान पुग्ने आफैले बनाउने, सकभर उत्पादन गरेको चिज बाहिर पठाउनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ। र यो कार्यक्रम चाहिँ वास्तवमा सबभन्दा बढी गरिब जो पछाडि परेका छन्, हामीले अहिले राउटे, बनकरिया, चेपाङ, मुसार, दनुवार जस्ता हाम्रो समाजमा सबभन्दा पछाडि परेका मान्छेलाई चाहिँ यसमा आबद्ध गराएर अगाडि बढाउने कामहरू गरेका छौँ र तिनीहरूकै क्षमता बढाउने, उनीहरूको चाहिँ आर्थिक रूपले सम्पन्न गराउने, सामाजिक रूपले, सांस्कृतिक रूपले उहाँहरूको विकास गराउने, आफ्नै खुट्टामा टेक्न सक्ने बनाउने कार्यक्रमको रूपमा यसलाई अगाडि बढाएका छौँ। साना किसान विकास लघुवित्तले समुदायमा आधारित साना किसान कृषि सहकारीको क्षमता विकासदेखि त्यस्ता संस्था नपुगेका क्षेत्रमा प्रवर्धन तथा विस्तारमा समेत जोड दिँदै आएको छ। ग्रामीण क्षेत्रका साना किसानको उत्थान र वित्तीय क्षमता प्रवर्धनमा यो संस्था स्थापना कालदेखि नै प्रतिबद्ध रहेको छ। स्थानीय तहमा संस्था जन्मनु पर्यो, जुन संस्था हामीले चाहिँ यो मोडेल नेपालको मोडेलमा चाहिँ साना किसान कृषि सहकारी संस्थाको रूपमा यसलाई हामीले स्थानीय तहमा चाहिँ निर्माण गरेका छौँ। कति पुराना छन्, कति नयाँ जन्मिरहेका छन्, फेरि पनि हामीले यो कार्यक्रम नपुगेको ठाउँमा यसलाई चाहिँ अगाडि बढाउनको लागि हाम्रो प्लान छ। नेपाल सरकारले पनि जहाँ साना किसान कार्यक्रम पुगेको छैन त्यो स्थानीय तहमा यो कार्यक्रम पुर्याउनुपर्छ भन्ने कुरा छ र त्यहाँ पुगिसकेपछि चाहिँ कुनै घर छोड्दैन, सबै घर यसमा आबद्ध हुन्छ र ती किसानको लागि चाहिँ वित्तीय पहुँच पुर्याउनको लागि हामीले यो कार्यक्रम त्यहाँ लान लागेको हो र यो कार्यक्रम वित्तीय पहुँच पुर्याउन पनि फेरि अरूले जस्तो लगानी गरेको महँगो पैसा होइन, हामीले सस्तो सुलभ कर्जाहरू उहाँहरूको हातमा पुर्याउने गरेका छौँ र उहाँहरूले आफैले खोजेर नगइकन उहाँलाई सङ्गठित बनाएर बुझाएर त्यो पैसा कसरी लिन सकिन्छ, त्यो सुविधा पैसा लिएर पनि हामीले के काम गर्ने हो, उहाँहरूलाई सिपको कुरा, प्रविधिको कुरा, पुँजीको कुरा, यी आदि कुराहरूमा चाहिँ हामीले उहाँलाई पढाउँदै, जानकारी गर्दै, सङ्गठित गर्दै, सिकाउँदै, अगाडि बढाउँदै लाने कामहरू गर्छ। मुलुकको गरिबी निवारणमा साना किसान लघुवित्तले महत्त्वपूर्ण योगदान पुर्याएको छ। साथै संस्थाले ग्रामीण उद्यम कर्जा मार्फत युवालाई कृषिबाटै स्वरोजगार उद्यमी बन्न प्रेरित गर्दै आएको छ। एसियाली विकास ब्याङ्कबाट नेपाल सरकार मार्फत हामीले ग्रामीण उद्यम कर्जा प्राप्त गरेका छौँ 6 अर्बभन्दा बढीको। त्यो ग्रामीण उद्यम कर्जाको मूल उद्देश्य नै के हो भने
युवाहरूलाई विदेश जानबाट रोक्ने, गाउँमै रोजगारी सृजना गर्ने, युवाहरूलाई अझ पढे लेखेका युवाहरूलाई कृषि पेसामा आबद्ध गराउने, कृषि पनि एउटा व्यवसाय हो, कृषिबाट पनि नाफा आर्जन गर्न सकिन्छ, कृषिको इमेज राम्रो हुन्छ भनेर यो मेसेज चाहिँ युवाहरूलाई दिने अनि युवाहरूलाई सिप पनि दिने, प्रविधि दिने, यानि युवाहरूलाई आवश्यक पुँजीहरू पनि दिने र यो ग्रामीण उद्यम कर्जाको मूल उद्देश्य नै त्यही हो। मुलुकको 77 वटै जिल्लामा वित्तीय पहुँच पुर्याएको यस संस्थाबाट वित्तीय सेवा लिनेमा 79% महिला रहेका छन्। समावेशी वित्तीयकरणमा जोड दिने यस संस्थाको सहयोगमा मुलुकको कृषि तथा पशुपालन क्षेत्रमा ठूलो संख्यामा उद्यमशीलता सृजना भएको छ। हाम्रो सहकारीहरूको सङ्ख्या वृद्धि भइराखेको छ। मानिसहरू धेरै चाहिँ यो सहकारीमा यस वित्तीय संस्थामा आबद्ध भइरहेका छन्, व्यवसायहरू गरिराखेका छन्। कसैले कृषि, कसैले पशुपालन, कसैले त्यो कृषि कच्चा पदार्थमा आधारित कृषि प्रशोधन उद्योगहरू जस्तो हाम्रो वित्तीय संस्थाको सहयोगले तपाईँले मेचीदेखि महाकाली अथवा हिमालदेखि तराईसम्म जानुभयो भने कयौँ चाहिँ यस्ता डेरीका उद्योग, धान प्रशोधन उद्योग, चिया उद्योग, अनि बिउ प्रशोधन उद्योग, अनि यो बर्दियातिर जानुभयो भने यो तोरीको तेल प्रशोधन उद्योग होइन, यस्ता कयौँ साना र मझौला उद्योगहरू स्थापना भएका छन् र गाउँ गाउँमा रोजगारी सृजना भएको छ। यसै वित्त संस्थाको 22औं साधारण सभाले अध्यक्षमा खेमबहादुर पाठक सहित नयाँ सञ्चालकहरू चयन समेत गरेको छ। सभाबाट पारित बोनस सेयर वितरणपछि संस्थाको चुक्ता पुँजी 3 अर्ब 80 करोड 63 लाख भन्दा बढी पुगेको छ। हालसम्म यस संस्थाबाट रु 1 खर्ब 70 अर्ब भन्दा बढी कर्जा प्रवाह भइसकेको छ। आजका लागि वित्तीय शिक्षा कार्यक्रमको समय यही सकिएको छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमलाई निक्षेप तथा कर्जा सुरक्षण कोष, सलिको, ग्लोबल आइएमई बैंक, सिद्धार्थ बैंक, कामना सेवा विकास बैंक र सिडिएस एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित वित्तीय शिक्षा नामक युट्युब च्यानलका साथै आधिकारिक फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म कार्यक्रम सञ्चालिका सदीक्षा श्रेष्ठ लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार। वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी इन एसोसिएसन विथ नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण, नेपाल धितोपत्र बोर्ड, सपोर्टेड बाई ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक, निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण, सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक, कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँग कारोबार, सिद्धार्थ बैंक, सम्बन्ध सधैँभरिलाई, सिडिएस एन्ड क्लियरिङ लिमिटेड,